अब हजुरहरूलाई चाहिँ अब नेक्स्ट टाइम चाहिँ होइन म यो बाटो गएको देखाउँछु कि पारी बाटो आउँछ कि यो बाटो यस्तो पहिरोको छैन यो बाटो पनि यता मुख जानु मिल्छ त्यो बाटो देखाउँछु गाइज सो स्टे ट्युन होइन बिस्तारै जानु होला हेर्दै जानु होला मेरो पुरा भिडियोहरू भ्लगहरू हेलो नमस्ते गाइज वेलकम फ्रम बेनी ब्युटिफुल बेनी बजार तुफान हानिन्छ अब ओके गाइज हे इन्जिन ब्रेकिङ गर्नुपर्छ क्या यो खेलमा तेरो म काका हुँ नेपाली हिपहपको साका हुँ हेलो साइको हेरेको हेरे यार म चाहिँ आज बजाजको सोरुमतिर जाँदैछु ट्रकको भाडामा त्यसपछि हामी जान्छौँ फेरि सिङ्गातिर सो अहिले चाहिँ हाम्रो स्कुल टाइम छ सो हल्का स्लो चलाइदिनु होला फास्ट नचलाइदिनु होला किनभने अब ठोकिन सक्छ होइन मेरो गीत कस्तो लाग्यो आइज जमाना कलर हान्ने अन्त बल्ल आज टाइम पाइयो यार घुमा क्या अस्ति नै भनेको थियो त खिचौँ न होइन फाइनली गाइज स्प्रे हान्ने अब हामी घरतिर जान्छौँ होइन अब सिङ्गातिर ल यहीँ ब्लग गर्दै ल माइक अन त्यसपछि हामी पुइयाँ हानिन्छ अब पुइयाँ ओके न गाइज तुफान हानिन्छ अब कताबाट जाऊँ त आज पारीबाट जाने हो पारीबाट जाने बाटो छ कि छैन भन्ने कुरो हो यार पारीबाट के छ कस्तो छ मलाई केही थाहा छैन उहाँ पर गएर जाऊँ हेरौँ होइन यताबाट जाने थियो होला जस्तो लाग्थ्यो मलाई तर बाटो मलाई पनि थाहा छैन कताबाट हो जाने खासमा नत्र यताबाट जानु हुन्थ्यो अझ गाइजहरूलाई नयाँ बाटो लगिदिन हुन्थ्यो नि त तर अब जाइँदैन होला जाइँदैन हो कि गइँदैन होला किनभने मलाई यो तल जाने बाटै थाहा छैन कहाँबाट हो सानो ढुङ्गाले नि कर्नरिङमा चाहिँ गुल्टाउँछ है त गाइज त्यो चाहिँ याद राख्नु होला किनभने उल्टाउनु सक्छ हो कि होइन तर म धेरै बाटो यो बाटो देखाएँ यार यो बाटो हाम्रो गाउँतिर जान्छ कि अस्ति नि यो बाटो आएको त बाटै नभएको कि यस्तो तनाव परेन र त्यो गाइज जसले हेर्नुहोस् झ्याम लाइक भन्नु होला सब्सक्राइब हान्नु होला कमेन्ट हान्नु होला ओहो बम्पी रोड अनि त्यस पछाडिको कुरा त बाँकी कुरा पछि गर्दै जाउँला हामीले सोलो हजुरहरूलाई चाहिँ अब नेक्स्ट टाइम चाहिँ होइन म यो बाटो गएको देखाउँछु कि पारी बाटो आउँछ कि यो बाटो यस्तो पहिरोको छैन यो बाटो पनि यता मुख जानु मिल्छ त्यो बाटो देखाउँछु गाइज सो स्टे ट्युन होइन बिस्तारै जानु होला हेर्दै जानु होला मेरो पुरा भिडियोहरू भ्लगहरू यो बाटो अब देखाउँदिनँ म अब धेरै भयो यो बाटो देखाएको मैले अब यो बाटो नै दिखाएँगे हम इतना ज्यादा भाइजनलाई नि त आँसा फोडिदिन्छ होला रेल हानेर त
shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me, respectfully. You can kick rocks if you think you're fucking better, see. I will outwork you, turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy. I got the motherfucking recipe. I've been cooking up hits, I'ma leave a legacy. यो बाटो गयो भने चाहिँ यहाँबाट हो क्या आउने एक सय 5 जान्छ यार बल्ल थत 130-40 हाल्नु ठाउँमा 105 जान्छ भन्न हुन्न कहाँको 130-40 हाल्नु 130 त सम्झिने पानी सम्किने नयाँ ग्लोभ्स गाइज नयाँ ग्लोभ्स किन्यो एसएमआर ब्लग्सले Hey, engine braking गर्नुपर्छ के So hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Till then, be safe. Bye bye. चाँडै भेटौँला अर्को भिडियोमा